नमस्कार। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएकोमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। केही उपस्थित दर्शक महानुभावहरू, विशिष्ट वरिष्ठ विभिन्न महानुभावहरूले आजको यो उपस्थितिको उद्देश्य लगभग थाहा पाउनु भएकै छ, केहीले थाहा पाउनु भएको छैन। तर म धेरै यसलाई व्याख्या अथवा धेरै त्यो सस्पेन्सलाई नलम्ब्याइकन यहाँहरूलाई आज हामीले बोलाउनुको तात्पर्य र हामीले गर्न खोजेको कामका विषयमा केही जानकारी गराउन गइरहेको छु। त्यो अनुमति चाहन्छु र यो अनुमति लिँदा म मेरा अभिभावक, मेरो आदरणीय दाई, वरिष्ठ सञ्चारकर्मी हरिशरण लामिछानेज्यूको अनुमति लिएर, आशीर्वाद लिएर सुरुवात गर्न चाहन्छु। दाई जहाँ हुनुहुन्छ कृपया उठिदिनु होला, एकपटक अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। जसलाई सुनेर म भित्रभित्रै प्रेरित भएँ, जसको आवाजले लाखौं नेपालीलाई सँगै उहाँको आफ्नै भाइलाई पनि प्रेरणा दिइरहेको थियो, म दाईको आशीर्वादबाट सुरु गर्न चाहन्छु। म आसन ग्रहणको लागि अगाडि अनुरोध पनि गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, हामी नेपाली आकाशमा एउटा सञ्चार माध्यमको फेरि सुरुवात गर्न गइरहेका छौँ। यो भिडमा अर्को एउटा सञ्चार माध्यम थपिन लागेको छ, थप्न खोजेका छौँ। तर त्यो भिडमा यो पृथक बनोस्, यो अलग बनोस् भन्ने उद्देश्यसहित हामी उपस्थित भएका छौँ। तपाईहरू आज गोर्खा मिडिया नेटवर्कको आमन्त्रणमा यहाँ उपस्थित हुनुभएको छ। म आधिकारिक रूपमा नेपाली आकाशमा गोर्खा मिडिया नेटवर्कले सुरुवात गर्न आँटेको एउटा सञ्चार माध्यम र त्यससँग सम्बन्धित अन्य विभिन्न सञ्चार विधाहरू बारे जानकारी गराउनको निमित्त उपस्थित छु र आधिकारिक रूपमा गोर्खा मिडिया नेटवर्कको यो आमन्त्रण भएको जानकारी गराउँदै यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। र गोर्खा मिडिया नेटवर्कका चेयरपर्सन आदरणीय जीवी राई यहाँ हुनुहुन्छ। म उहाँको परिचय गराउन चाहन्छु। यहाँले नाम मात्र हेर्नुभएको छ। हाम्रो यस अर्गनाइजेसनको चेयरपर्सन आदरणीय जीवी राईलाई म आधिकारिक रूपमा एज अ चेयरपर्सन स्वागत गर्न चाहन्छु र उहाँको यहाँ केही सस्पेन्स अझै पनि रहेछ। त्यसै गरी गोर्खा मिडिया नेटवर्कका भाइस चेयरपर्सन छविलाल बन्जाडे जोशीज्यूलाई पनि म आधिकारिक रूपमा स्वागत गर्न चाहन्छु। उहाँ यहाँको भाइस चेयरपर्सन हुन्छ र म यस संस्थाको म्यानेजिङ डाइरेक्टर भएको छु। तर त्योभन्दा पनि महत्त्वपूर्ण, म आफूलाई एक सामान्य सञ्चारकर्मी भन्न रुचाउँछु र मेरो भूमिका त्यही सामान्य सञ्चारकर्मीकै रूपमा बढिरहनेछ। म आफूलाई पनि यसरी यहाँहरू समक्ष प्रस्तुत गर्दछु। त्यसै गरी यस संस्थासँग आबद्ध रहनु भएका साथीहरू हुनुहुन्छ। एउटा टिम वर्क हो यो। हामी तीन यस संस्थाका प्रमोटर्सहरूका रूपमा परिचित हुन चाहन्छौँ यहाँहरू समक्ष। त्यसबाहेक पनि अन्य टिम जसको परिचय त गर्दै जान्छौँ। त्यसपछि हामीसँग रहनुभएका डाइरेक्टर मार्केटिङ एन्ड सेल्स मिस्टर शम्भु गुरागाईज्यूलाई पनि म परिचित गराउन चाहन्छु, यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अनि गोर्खा मिडिया नेटवर्कले प्रस्तुत गर्ने आजको यस अनाउन्समेन्ट समारोहमा यस गोर्खा मिडिया नेटवर्कका क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्यज्यूको पनि म आधिकारिक परिचय यहाँहरू समक्ष गर्न गइरहेको छु। अब केही भूमिकाहरू त छन्, भन्नै पर्ने चिजहरू छन्। तर त्योभन्दा पहिला म आजको यो नयाँ सुरुवात बारे अडियो भिजुअल्ली यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु र यसका लागि हामी तीनैजना यस भेन्चरका प्रमोटर्सहरूले यसको सुरुवात यहाँहरू समक्ष पेश गर्छौँ। कृपया अनुमति दिनुहोला। हामी यो मञ्चबाट एकैछिन अगाडि गएर यहाँहरूलाई हाम्रो यो स्क्रिनतर्फ ध्यानाकर्षित गराउन चाहन्छौँ र हाम्रो लोगो रिभिलको समय हो यो। त्यसका लागि यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यहाँहरूले
भित्री मनबाट शुभकामना र शुभाशीष सहित जोरदार ताली बजाइदिनु भयो भने हामी हाम्रो नयाँ आरम्भ हुन लागेको विषयवस्तुबारे जानकारी गराउनेछौँ र यसरी हामी तीनैजनाले यो स्विच र यो रिमोटबाट हाम्रो आजको सुरुवात, हाम्रो नयाँ यात्राको सुरुवात सुरु गर्दैछौँ। नेपाली आकाशमा आजबाट ग्यालेक्सी 4K, नेपाल's फर्स्ट 4K टेलिभिजन च्यानल सुरुवात भएको छ। यो घडीमा तपाईहरुबाट हामी एउटै चीज चाहन्छौं, आशीर्वाद। भित्री मनबाट तपाईले दिनुहुने आशीर्वादले हामी नेपाली संसार माध्यमको उचाइलाई एउटा बेग्लै उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौं। नेपाली संसार कर्मीहरुका लागि एउटा महत्त्वपूर्ण ठाउँ बन्न सकोस् भन्ने कुरामा प्रतिबद्ध हुन चाहन्छौं र फेरि पनि ग्यालेक्सी 4K का तर्फबाट अफिसियली फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु र आफ्ना केही भनाइहरु राख्नेछु। कृपया हाम्रा टिम मेम्बर्स सबैजना साथीहरुलाई फेरि आसनका लागि अनुरोध गर्न चाहन्छु। केही बेरमा नै ग्यालेक्सी 4K का विभिन्न प्लेटफर्महरुबाट तपाई हामीलाई हेर्न सक्नुहुनेछ। अहिलेलाई मेरो आधिकारिक फेसबुकबाट संसारभरि र नेपालमा यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। सबै दर्शक महानुभावहरु तपाई संसारको जुनसुकै कुनामा बसेर पनि हेरिरहनु भएको छ। यहाँहरु सबैबाट पनि शुभेच्छाको अपेक्षा गरेको छु। दर्शक महानुभावहरु, यो समय मानिसहरु कुरेर बसिरहेका छन्। धेरैलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले के भन्छ त्यो कुरेर बसेका छन् मानिसहरु लाग्छ। यहाँ उपस्थित भएका हामी पनि कतै न कतै समाचार र विचारसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्धित भएका मानिसहरु भएको हुनाले देश सिंगो देशै अदालतले के भन्छ, अब राजनीतिमा के हुन्छ भनेर कुरिरहेको छ जस्तो लाग्छ। हामीलाई त्यस्तो भान हुन्छ, तर होइन। केही प्रतिशत मानिसहरुलाई मात्र अदालतले के भन्छ भन्ने चासो छ। यो देशका अधिकांश मान्छेहरुलाई भरे बेलुका के खाने भन्ने चासो छ। अधिकांश मान्छेहरु भरे बेलुकाको घाँस कुरेर बसिरहेका छन्। मन्दिरका वरपर हेर्न जानु होला, मस्जिदका वरपर हेर्न जानु होला, टोल छिमेकहरुमा हेर्नु होला, श्रम गरेर खाने मानिसहरुलाई हेर्नु होला। तिनीहरु मध्ये कोही पनि सम्मानित अदालतले के भन्छ भनेर कुरेर बसेका छैनन्। तिनको चासोको विषय होइन, केही हामी जस्ता मानिसहरुको चासो होला। तर यो देशका अधिकांश मानिसहरु न्याय नपाएर छटपटिएका छन्। तिनलाई चाहिँ आफ्नो वर्षौंसम्म अल्झिएको मुद्दामा के फैसला आउँछ भन्ने कुराको प्रतीक्षा छ, न कि अदालतले गर्ने अबको निर्णयको प्रतीक्षा छ। धेरै मानिसहरुले यो समय नै होइन, यो टेलिभिजन सुरुवात गर्ने समय नै होइन, अथवा यो सञ्चार माध्यम सुरुवात गर्ने समय नै होइन, यो त अब के हुन्छ राजनीतिमा भनेर कुर्ने समय हो भनेर भनिरहनु भएको छ। राजनीतिमा के हुन्छ भनेर यो मुलुकले कुरेको कयौं वर्ष भयो। त्यो कुर्दा कुर्दा कयौं मानिसहरुको ज्यान गयो। तर आम सर्वसाधारण मानिसको मुद्दा जिउका तिउ रह्यो। त्यसै उद्देश्यले तिनै आम सर्वसाधारणको मुद्दालाई हेडलाइन बनाउने उद्देश्य लिएर हाम्रो टिमले सुरु गरेको कार्यक्रममा मैले कहिले पनि यो देशका प्रधानमन्त्री अथवा विशिष्ट मन्त्रीहरूको अन्तर्वार्ता प्रसारण गरिन। आम सर्वसाधारणका आवाजहरू प्रसारण गरे र तिनै आम सर्वसाधारणका आवाजहरूलाई चलिरहेको हेडलाइन भन्दा अलग हेडलाइन प्रस्तुत गर्दा ती सम्पूर्ण आवाजहरूले स्थान पाए र आज यो स्थानसम्म हामी पुग्न सफल भयौं। अर्थात् हामीले अब हेडलाइन चेन्ज गर्नुपर्ने बेला आइसकेको छ। यही प्रतिबद्धता आम सर्वसाधारणलाई आफ्नो प्रसारणको हेडलाइन बनाउने प्रतिबद्धता अनि विशिष्ट मनोरञ्जन प्रस्तुत गर्ने उद्देश्य सहित हामीले सुरु गरेका हौं नेपालको पहिलो 4K च्यानल ग्यालेक्सी 4K।
म यति जानकारी यहाँहरूलाई दिन्छु, यसका बारेमा, यसका प्रडक्टहरू हामी के गर्दैछौँ त्यसबारे पक्कै पनि जानकारी दिन्छौँ। तर एउटा कुरा चाहिँ म नछुटाई भन्न चाहन्छु कि जति पनि आम सर्वसाधारण मानिसहरू छन् जसको मुद्दा सधैँभरि ओझेलमा पर्यो, राजनीतिले सधैँ ओझेलमा पार्यो, ती आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको मुद्दालाई प्राथमिकतामा राखेर आफ्ना न्युज, आफ्ना हेडलाइन्सहरू बदल्ने प्रतिबद्धता भने यो भव्य समारोहमा आज ग्यालेक्सी 4K को सुरुवात गरिरहँदा म अभिव्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई यो उपस्थितिका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अगाडिको कार्यक्रममा हाम्रा बारेमा यहाँहरूले जानकारी पाउँदै जानुहुनेछ। अहिलेलाई केही बेरलाई म विश्राम लिन्छु, तपाईसँगको साक्षात्कार एकछिनपछि मेरो बाँकी नै छ। म अहिलेलाई विश्राम लिन्छु, फेरि पनि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। Rabi Lamechhanejiulai. Let's give a big round of applause, ladies and gentlemen, and have him on stage. नेपाल जस्तो सानो मुलुक, यहाँका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा उच्च ओहदाका मानिसहरू कसैले हेर्नै नसक्ने, छुनै नसक्ने नहुन्। ठाउँ ठाउँमा भेट हुन्, तरकारी किन्दा भेट हुन्, बस चढ्दा भेट हुन्, मन्दिर जाँदा भेट हुन् भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाब दिने उद्देश्यले सीधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्यौं, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाब दिन उपस्थित भइदिनु भयो। त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन। प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आए तापनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा, प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन। कार्यक्रमका सबै चिज आए, म मात्र हटाइएँ। म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ। तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सीधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सीधा कुरा जनतासँग भनेर त्यो सीधा प्रश्न सोध्ने, सीधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरे र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो। दुःखमा परेका, पीडामा परेका, हेपिएका, पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँहरूको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली सञ्चार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस र जमर्को गर्यौं। तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिन। कार्यक्रम सञ्चालन भइरहेको छ सीधा कुरा जनतासँग। तर सीधा कुरा अब के त? अहिलेलाई मैले सीधा कुरा डट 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 राखेको छु। एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन। आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। तर यदि त्यसले आम जनताको सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौं त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ। म प्रतीक्षारत छु। मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन। आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ। म प्रतीक्षारत छु। हिजो सीधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला? म प्रतीक्षामा छु। तपाईहरुलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु। तर भनिन्छ नि ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य
डुप्लिकेट कार्यक्रमहरूको मात्र बिगी भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवातकर्ता र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ र? म प्रतीक्षारत छु। सिधा कुरा, प्रतीक्षा गर्नुहोला। दर्शकहरू, त्यो सँगसँगै हाम्रा धेरै प्रतिबद्धता थिए। म धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट, तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सरेका छन्, त्यसबाट विमुख भएको छैन। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे म यहाँहरूलाई जानकारी गराउँछु। द लिडर, क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू, सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिधाउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौँ। अडिसनमा जानु 4 दिन अगाडि नै सबै बन्द भयो। कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो। देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन। तर यसलाई हामीले थाती राखेका छौँ र हामीले बारम्बार सूचना पनि दिएका छौँ। बिचमा पनि हामीले सूचना गरेका थियौँ कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ। त्यसका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ र आज यो पनि भन्न चाहन्छु, केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ। यसबीचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागीहरू हुनुहुन्छ, यदि उहाँहरू धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई कुर्न सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बाबत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न द लिडर प्रतिबद्ध छ। तर विश्वास गर्नुहोस्, परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्त्वाकांक्षी यो कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ। यसको अरू जानकारी वैशाखपछि, आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु। म यो जानकारी दर्शकहरूलाई गराउँछु। र त्यसबीचमा ग्यालेक्सी 4K प्रसारणमा आउनुभन्दा पूर्व चुपचाप बस्ने सोच बनाएको थिएँ, तर धेरै दर्शक महानुभावहरूले यो बीचमा काहीँ न काहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियौँ भन्ने धेरैको सुझाव आएको हुनाले म यो बीचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु। केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल, कामका कुरा। कामका कुराबारे एउटा श्रव्य दृश्य सामग्री तयार पारेको छु। म त्यसतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। त्यो श्रव्य दृश्यले सबै कुरा त बोल्दैन, कति बोल्दो रहेछ हेरौँ र सुनौँ, त्यसपछि थप्न पर्ने कुराहरू थपेर प्रस्तुत गर्नेछु। सिधा कुराको प्रतीक्षा गरुन्जेल, कामका कुरा, त्यसको श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नको लागि अनुरोध गर्छु। यहाँ केवल खेल चल्दो जनताको स्वास्थ्यमाथि खेल, बालबालिकाको शिक्षामाथि खेल, लाखौं युवाहरूको भविष्यमाथि खेल, गरिबको गाँसमै खेल, तरी चुहिने छानो भएको बास छ, आसमै खेल, जिनो आसमै खेल, आउने जाने सबले खेल खेलाए, खेल देखाए। तर पर्खनुस्, एउटा खेल म पनि खेलाउँछु, एउटा यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नुहोस्। दर्शक महानुभावहरू, यो बीचमा मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ, सबैजना सर्वोच्च अदालतको फैसला कुरेर बसेका छैनन्। धेरैजना आफ्ना केटाकेटीहरूको विद्यालयको फी तिर्न कुरेर बसेका छन्, भरे खाने खानाको जोहो गर्नका लागि काम कुरेर बसेका छन्, अस्पतालको बिल तिर्नका लागि कुरेर बसेका छन्। त्यो प्रतीक्षालाई केही शान्त गर्न त्यतिन्जेल वास्तविक
आवश्यकता परेका मानिसहरूलाई सही ढङ्गले मद्दत गर्नका लागि हामी कामका कुराको सुरुवात गर्दैछौँ। यो कार्यक्रम ग्यालेक्सी 4K टेलिभिजनमा आउनुभन्दा अगाडि यो बिचमा यो तयारी हुँदै गर्दा ग्यालेक्सी 4K को युट्युब च्यानल र हाम्रो विभिन्न अन्य प्लेटफर्महरू छन्, मोबाइल एप्लिकेसन मार्फतबाट आउँछ। यो एउटा खेल हो, सबैले खेल देखाए, आउने जाने सबले खेल देखाए। एउटा खेल अब म पनि देखाउँछु, एउटा त्यस्तो खेल जहाँ कसैले हार्दैन, प्रतीक्षा गर्नुहोला। र आज यो कार्यक्रम अत्यन्त भव्य यस अर्थमा छ कि नेपाली टेलिभिजनलाई स्थापना गर्ने नेपाली टेलिभिजनका मूर्धन्य व्यक्तित्वहरूको उपस्थिति यहाँ उपस्थित भएको छ। तिनै उपस्थितिहरू मध्येबाट एउटा विशेष उपस्थितिलाई म यहाँहरूमाझ बोलाउन चाहन्छु। त्यो भव्य उपस्थिति अगाडि देखिएको छ। त्यो भव्य उपस्थिति मध्येको एउटा चुनिएको उपस्थितिलाई म सम्मानपूर्वक स्टेजमा स्वागत गर्न चाहन्छु। आदरणीय वरिष्ठ विशिष्ट पत्रकार दिग्विजय कुमार, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अत्यन्तै आदर गर्ने र उहाँलाई आदरपूर्वक म जहिले पनि दिग्विजय कुमार भन्ने गर्दै गरेको छु, स्वीकार गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु र उहाँले आफ्ना कुराहरू पक्कै पनि राख्नुहुनेछ र केही रिभिलको पनि व्यवस्था देखेको छु। जोरदार तालीका साथ नेपाली पत्रकारिताका मूर्धन्य व्यक्तित्व आदरणीय विजय कुमार पाण्डेलाई ग्यालेक्सी 4K को मञ्चमा स्वागत गर्दछु। Sir, Nirsa sir, such a joy. सोचिरहेको छु कि कुरा कहाँबाट सुरु गरौँ भनेर। म लामो बोल्न चाहन्न। उमेर बढ्दै गएपछि धेरै बोल्नु पर्दैन र धेरै बोल्दैमा केही हुँदा पनि हुँदैन। नयाँ टेलिभिजन आएको छ, जे चिज पनि नयाँ आउँदा हामी त्यही भन्छौँ कि हामी पृथक हुन्छौँ भनेर। यो संसारमा पृथक केही पनि हुन सक्दैन। यो संसारमा जम्मा 5वटा आइडिया छन्, त्यही आइडियाको सेरोफेरो हो। हामी के भन्छौँ भन्ने कुराको कुनै अर्थ छैन। मलाई लाग्छ भन्नु पर्ने कुरा जति सबै भनिसकिएका छन्। हामी कसरी भन्छौँ भन्ने कुराको चाहिँ whatever had to be said, I think it has already been said. How we say, I think that counts. टेलिभिजनमा, जीवनमा हैन नि, फेरि टेलिभिजनमा जीवन र टेलिभिजनको सम्बन्ध देखेर म छक्क पर्छु। सर, म क्यामेरा र आँखा बीचको सम्बन्ध देखेर छक्क पर्छु। I am always fascinated by the relationship between eyes and cameras. आँखाले त्यो सब देख्छ जो उसका अगाडि हुन्छ।